माइन्डलाई राख्न सिक्दैछु म पिस मोडमा। मान्छेहरूलाई लाग्छ यहाँ ठिस हो म। सोख लिने रिक्स गेम अनि बन्छ नि सोच, यहाँको लागि सोल नै गोल भयो। ट्रस्ट विश्वाससँग कहाँ गयो, ट्रस्ट पनि आजको दिनमा बिस्कुटको नाम पो भयो। थाहा छैन अर्को नाम कहाँ घुम्न गयो। रिक्सले हुन्छ शरीर लिमिटमा चिसो। आफ्नो होस गुमाएको मान्छेको अघि बाली राखेको त्यो बाटो देखाउने बत्ती के दोष। उसलाई त्यो लाइट पनि लाग्ने रहेछ बोझ। लाग्न छोड्यो निन्दा बन्द गर्दैमा आँखा। भोलि के हुन्छ एकछिनमा के फिरिन्छ, यहाँ कसलाई केही थाहा छैन। कोही नबोल्दैमा यहाँ कसलाई के भएको छ। आश कसको गर्नु र भर कसको पर्नु छ। मात्रै बत्ती मार्दा लाइट अफ गर्दा यहाँ आफ्नै छायाले छोडेर गएको छ। लुकेर बसेको छ अनि भन्छन् यो त बोल्न नै छोड्यो। हिजो आज यसलाई के चाहिँ भएको छ। आज सधैँ कानमा हेडफोन हुन्छ मेरो बिट र म्युजिकको तालमा। रमाउने चलन चाल्न खोज्छ दिमाग शब्दहरूको चालमा। हाँसेर लेख हरेक दिन मेरो रमाइलो दिन मोबाइल अनि हेडफोनमै चिल छ। पिस मुड लाग्छ खास मेडिटेसन म्युजिक नै मेरो मुड हुन्छ पिस। शब्दहरूको अर्थ नबुझ्ने खालको ठिस। रिल्याक्स हुन्छ माइन्ड जब हुन्छ बिट अन। माइन्डलाई राख्न सिक्दैछु म पिस मोडमा। मान्छेहरूलाई लाग्छ ठिस हो म। सोख लिने सधैँ रिक्स गेम अनि बन्छ नेम। आज सोच यहाँ सबैको लगभग सोल नै गोल भयो। ट्रस्ट विश्वाससँग कहाँ गयो, ट्रस्ट पनि आजको दिनमा बिस्कुटको नाम पो भयो। थाहा छैन अर्को नाम कहाँ घुम्न गयो। हेर्नु मुभीलाई किङ कङ पिस स्टेट अफ माइन्डलाई कहाँबाट चिन्छन्, राइम मात्र भन्नुपर्छ। यहाँ मान्छेहरू यो त कसले छोडेर बौलाएछ भन्दै हिँड्छन्। समयले सिकाएको शब्द जसले बुझेको हुन्छ उसको अनुहार यहाँ अँध्यारोमा पनि उज्यालो नै हुन्छ। झुटो जसको लागि एक्लै नै हुन्छ तर खुसी नै ह्याप्पीको अर्को नाम नै हुन्छ। विथ सिम्पल स्मल स्माइल बाहिरी संसारमा यो ह्याप्पिनेस विथ अ सिम्पल स्मल स्माइल। स्टेज म्याडनेस अफ माइन्डको रूपमा बुझ्न खुसी हुनु समय बुझ्न सिक्नुपर्ने रहेछ। हातमा बाँडेर भित्तामा टाँसेर खल्तीमा हालेर नहुने रहेछ टाइम। आफूले आफूलाई चिन्न सिक्न सक्नु पर्ने रहेछ। यो कसले गर्दिने ट्राई। सपना के देख्नु उद्देश्य के लिनु उडी छुनु चन्द्र एक पढेको थिएँ स्कुलमा। स्टप डोन्ट क्राई युजलेस बोल्न छोड्दै हुन्छ भेदा फ्राई। स्टार्ट लर्निङ स्टप ब्लेमिङ योरसेल्फ। स्टप डोन्ट क्राई स्टप डोन्ट क्राई।